आदरणीय दर्शकवृन्द नमस्कार। माथिमारा टिभी युट्युब च्यानल हेरिरहनु भएको छ। हामीले हिजो मात्रै एउटा भिडियो हालेका थियौँ ताप्लेजुङको फुलबारीबाट हराएकी मन्दिराको हत्याको आशंका गरिएको थियो र एकजना पक्राउ पनि परिसकेका छन्। त्यसको थप अपडेट लिएर आज यो भिडियोमा उपस्थित भएको छु। केही अनलाइनहरूमा आएका समाचारलाई आधार बनाएर आजको भिडियो मैले बनाएको छु। यो भिडियो हेरेर साथ दिनुहोला र तपाईँलाई लागेका कमेन्ट राखिदिनुहोला। सँगसँगै थप अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। गत मङ्सिर 17 गते मङ्गलबार साँझ 6 बजे ताप्लेजुङको आठवाई त्रिवेणी गाउँपालिका 2 फुलबारी स्थित चोपुरकी मन्दिर अधिकारी अर्थात् सामाजिक सञ्जाल फेसबुकमा अञ्जली अधिकारीको रूपले परिचित 18 वर्षीय आफ्नै घरबाट बेपत्ता भइन्। साँझ खाना खाएर भाँडा माझ्दै गरेको अवस्थामा मोबाइलमा फोन आएपछि घर बस्दा लगाएकै पोसाक र चप्पल लगाएर बाहिर निस्किएकी तिनै मन्दिराको ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिका हम्पाङका रमेश अधिकारीले हत्या गरिसकेको प्रहरी समक्ष स्वीकारिसकेका छन्। रमेश 10 महिना पहिला मन्दिराकै घरमा बसेर नजिकै रहेको गुप्तेश्वर माध्यमिक विद्यालयमा शिक्षण पेसा गर्थे। मन्दिराका काका चन्द्र अधिकारीका अनुसार मन्दिरा बेपत्ता भएकै दिन उनकी दिदी एलिसा अधिकारीको फेसबुकमा झापाको हल्दीबारी स्थित नारायण पौडेलको छोरा दीपकसँग विवाह गरिसके भनेर मन्दिराको फेसबुकबाट मेसेज आयो। त्यसपछि मन्दिराका परिवार छोरीको विवाह गरेको केटा र उसको पारिवारिक अवस्था बुझ्न झापा पुगे, तर झापाको हल्दीबारीमा उनीहरूले दीपक पौडेल भन्ने मान्छे भेटेनन्। अनि झापाको प्रहरी र स्थानीयको सहयोग माग्न पुगे छोरी खोज्न झापा पुगेका मन्दिराका बुबा नन्दकुमार अधिकारी। तर प्रहरी र स्थानीयले समेत हल्दीबारीमा सोनाम गरेको युवक फेला पारेनन्। फेरि फेसबुकमा अर्कै दलित थरका युवकले आफूलाई इन्डिया पुर्याएको भनेर मन्दिराकी दिदी एलिसाको फेसबुकमा अर्को खबर आयो। उनले त्यति बेला मैले विवाह गरेको केटा यही हो भनेर एक युवकको फोटो समेत एलिसाको फेसबुकमा पठाएका थिए। तर त्यो केटाको फोटो र फेसबुकमा आउने मेसेजप्रति विश्वास नभएपछि घटना भएको हप्ता दिनपछि छोरीको वास्तविक रहस्य पत्ता लगाइदिन भन्दै मन्दिराको परिवारले सहयोगका लागि ताप्लेजुङ प्रहरीसँग अनुरोध गर्यो। प्रहरी अनुसन्धानका क्रममा बिहे गरिसकेको भनेर मन्दिराकी दिदी एलिसाको फेसबुकमा आउने मेसेज, उनको हत्या गरिसकेपछि पनि मन्दिराकै मोबाइलमा उनको फेसबुक एकाउन्टबाट आएको र आफूले पठाएको र बिहे गरिसकेको विश्वास दिलाउन कुनै एक अपरिचित मान्छेको फोटो राखेर परिवारलाई भ्रममा पार्न आफूले षड्यन्त्र रचेको मन्दिरालाई हत्या गरेको बताइसकेका रमेशले स्वीकारेको ताप्लेजुङका प्रहरी नायक परीक्षक ज्ञानेन्द्र बहादुर भुइँले बताउनुभयो। घटना कसरी भयो त? मङ्सिर 17 गते मन्दिरालय फुलबारी चोकपुर स्थित उनको घरबाट करिब 40 मिनटको पैदल दूरीमा रहेको तमुर नदी किनारको मितला खेतमा लगेर हत्या गरेको र उनलाई मितला पुलबाट तमुरमा झारेको समेत रमेशले प्रहरीलाई दिएको बयानमा उल्लेख छ। हत्यामा संलग्न रमेशको मङ्सिर 25 गते डुम्रेसेकी एक युवतीसँग विवाह गर्ने कार्यक्रम थियो। त्यही भएर उनी विवाहको लागि पोसाक सिलाउन भन्दै हम्पाङबाट मङ्सिर 17 गते बिहान ताप्लेजुङ बजारतर्फ लागे। सोही दिन नै आफूले चोकपुरबाट तमुर नदीमा ल्याएर मन्दिराको हत्या गरेको रमेशले प्रहरीलाई बताएका छन्। मन्दिराको हत्या गरिसकेपछि पुलको जिपमा बसेर मन्दिराकै मोबाइलबाट झापाका युवकसँग विवाह गरेर गएको भन्ने म्यासेज आफूले मन्दिराको दिदीको फेसबुकमा पठाएको उनी बताउँछन्। प्रहरीले मन्दिराको हत्या गर्नुको कारणबारे उनीमाथि थप अनुसन्धान भइरहेको जनाएको छ। रमेशले प्रहरी समक्ष दिएको बयान पछि उनलाई नै लिएर घटनास्थल पुगेको प्रहरीले घटना भएको भनिएको मितला खेतमा मन्दिराले लगाएको आउटर, उनले कपालमा लगाउने चिम्टी, चप्पल र छोरा मान्छेले हातमा लगाउने पन्जा घटनास्थलमा फेला परेको छ। मन्दिरा रहस्यमय ढङ्गले बेपत्ता हुनु र घटनास्थलमा यस्ता उनका प्रमाणहरू भेटिएपछि मन्दिराका परिवार र स्थानीय बासिन्दाले भने रमेशले मन्दिरालाई अपहरण गरी बलात्कारपछि हत्या गरेको निष्कर्षमा आफूहरू पुगेको बताएका छन्। तर हत्या भएको भनिसकेकी मन्दिराको शव भने
अहिलेसम्म फेला भएको छैन। प्रहरी र स्थानीय बासिन्दाले तमोर नदीमा खोजी कार्य जारी राखे पनि हालसम्म उनको शव फेला पार्न सकेका छैनन्। हत्यापछि रमेशले गरेका थिए आफू अपहरणमा परेको नाटक। मङ्सिर 17 गते मन्दिराको हत्या आफूले नै गरेको स्वीकारिसकेका हङपाङका रमेश अधिकारीले सोही दिन राति आफू अपहरणमा परेको नाटक समेत गरेका थिए। आफू अपहरणमा परेको र अपहरणकारीको पन्जाबाट उम्कन सफल भएको भन्दै हत्यापछि हङपाङ पुगेर उनले अपहरणमा परेको नाटक गरेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। मन्दिराको हत्या गरेकै दिन उनले हङपाङ स्थित खोक्से खोला नजिकैको एउटा याक्सामा पुगेर आफू अपहरणमा परेर पनि भाग्न सफल भएको, भाग्दा लडेर बेहोस भएको र होस आएपछि याक्सासम्म आइपुगेको भन्दै करिब रातको 1 बजेतिर गाउँलेलाई लिन भनी फोन गरेका थिए। त्यसपछि जम्मा भएर उनलाई लिन आएका गाउँले राति नै स्ट्रेचरमा हालेर उनलाई घर पुर्याएका थिए। अपहरणकै क्रममा मुखमा मास्क लगाएकी एउटा केटीले आफ्नो औँला टोकिदिएको समेत उनले गाउँलेलाई बताएका थिए। तर सोही दिन अपहरणमा परेको नभई अपहरणको नाटक मात्र गरेको समेत प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। को हुन् त हत्यामा संलग्न भनिएका रमेश अधिकारी? सालमा जन्मिएका रमेश अधिकारी हाल सरस्वती माध्यमिक विद्यालय हङपाङमा शिक्षण पेसामा कार्यरत थिए। निमा अस्थायी करार दरबन्दीमा हाल हङपाङमा कार्यरत रमेश गत फागुन महिनासम्म फुलबारी स्थित गुप्तेश्वर माध्यमिक विद्यालयमा सोही पदमा रहेर शिक्षण पेसा गर्थे। 2 वर्षसम्म चोकपुर स्थलमा कार्यरत रहँदा उनी सोही स्कुल नजिकैको स्थानीय नन्दकुमार अधिकारीको घरमा परिवारको सदस्य सरह भएर बसेका थिए। महेन्द्र रत्न बहुमुखी क्याम्पस इलामबाट स्नातक तह उत्तीर्ण गरेका रमेश शिक्षण पेसामा कार्यरत रहनुअघि इलाममै बसेर शिक्षक सेवा आयोगको समेत तयारी गरेको इलाममा उनीहरूसँग अध्ययनरत साथीहरू बताउँछन्। तर शिक्षक सेवा आयोगमा नाम निकाल्न नसकेपछि उनी गाउँमै फर्किएर निमावि अस्थायी करार सेवामा रहेर अध्यापन गराउन थालेका हुन्। मन्दिरा बेपत्ता भएको 23 दिन अघि अर्थात् पुस 9 गते रमेशलाई हङपाङ स्थित उनकै घरबाट प्रहरीले पक्राउ गरी हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। प्रहरीले पक्राउ गरेकै दिन उनले मन्दिराको हत्या आफूले गरेको भनेर स्वीकारेका छन्। प्रहरी समक्ष मङ्सिर 17 गते नै मन्दिराको हत्या गरिसकेको बयान दिइरहेका रमेश गत मङ्सिर 25 गते डुम्रिसकी एक युवतीसँग सामाजिक परम्परा अनुसार विवाह बन्धनमा पनि बाँधिएका थिए। कस्तो थियो त रमेश र मन्दिरा बीचको सम्बन्ध? हत्यामा संलग्न भनिएका रमेश शिक्षण पेसाका क्रममा चोकपुर रहँदा 2 वर्षसम्म मन्दिराकै घरमा बसेका थिए। मन्दिराका बुबा नन्दकुमार अधिकारी र आमा कृष्णमाया अधिकारीको कोखबाट जन्मिएकी साहिली छोरी हुन्। रमेश गुप्तेश्वर माध्यमिक विद्यालय चोकपुरमा रहँदा मन्दिरा सोही स्कुलमा कक्षा 10 अध्ययनरत थिइन्। मन्दिराका आफ्ना दाजुभाइ नभएकाले मन्दिरा र उनकी दिदी मनिषाले रमेशलाई दाजुको दर्जामा राखेका थिए। छोरीहरूले दाजुको दर्जामा राखेर दाजुकै रूपमा उनीसँग गहिरो सम्बन्ध राखेका रमेशलाई आफूले समेत छोरा नभएका कारण छोरा सरहको माया प्रेम र आत्मीयता दिएर घरमा राखेको मन्दिराकी आमा कृष्णमाया बताउँछिन्। मन्दिरा मनिषा र रमेश बीच गहिरो सम्बन्ध रहेको कुरा उनीहरूको सामाजिक सञ्जाल फेसबुकबाट पनि प्रष्ट हुन्छ। फेसबुकमा रमेश एलिसा र अञ्जली अधिकारी सर्च गर्दा उनीहरूसँगै घुम्न गएका र उनीहरूले आत्मीयतापूर्वक खिचेका संयुक्त तस्विरहरू प्रशस्त भेटिन्छन्। तर छोरीहरूले दाजु र आफूहरूले छोराका रूपमा स्वीकार गरिसकेको मान्छेले छोरीको हत्या गरिसकेको खबर सुन्दा कृष्णमाया अहिले पनि अर्धमूर्छित अवस्थामा छिन्। छोरी बेपत्ता भएदेखि भोक तिर्खा हराएको बताउने उनी 2 दिन अघि थाहा पाएको छोरीको हत्याको खबरले आफ्नो पीडाको घाउमा नुनचुक छरेको महसुस हुन थालेको बताउँछिन्। हत्या गरिसकेको भन्ने खबर सुने पनि छोरीको लास भेटिन नसकेकाले हत्या कसरी भयो भन्ने विषयको फुलदुलीले 2 दिनदेखि उनको छटपटीमा रात बितिरहेको छ। छोरीको हत्या कसरी भयो, सब कसरी नष्ट गरियो, यसको सत्य तथ्य पत्ता लगाएर खोजी कार्यमा सहयोग गरी
अपराधीलाई हदैसम्मको कानुनी कारवाही गरिदिन उनले सम्बन्धित निकायसँग अनुरोध पनि गरेकी छिन्। दर्शक साथीहरू, हामीले मन्दिरा अधिकारी बेपत्ता र हत्या प्रकरणको यो अपडेट राख्यौँ। यो अपडेट हामीले विभिन्न अनलाइन पोर्टलहरूबाट लिएका हौँ। अनलाइन पोर्टलको लिङ्क हामी डिस्क्रिप्सनमा राख्नेछौँ। यो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला, र थप अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते।